नमस्कार, माँ बोपु सैनिकाउ श्यमाबी कक्षा नौ माध्यमरत छात्रा एंजल खले। सर्वप्रथम त आज परेको गुरु पूर्णिमाको अवसरमा मेरा सम्पूर्ण गुरुहरूमा मेरो हार्दिक नमन। आजको यस विशेष दिनमा सम्पूर्ण गुरुहरूमा समर्पणको भावले म कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ झुक्छ गुरुका खातिर। कविता यस प्रकारको छ। उम्रिकन बढ्छ बीज फुल्छ फक्रेर झर्छ जसै त्यही बीज उम्री फुल्छ फल्छ र फेरि झर्छ उसै फुल्नु मगमगाउनु सुबास छर्नु त्यो उम्रनुको सार हो हुर्केर नफुली मर्दछ यदि भने त्यो बीज बेकार हो। बर्सन्छ जब जल जमिनमा बग्दै सागर पुग्दछ तातो सूर्यको स्पर्शमा घेरिएर पानी सारा सुक्दछ उड्दै गगनमा बनेर बाफ बादल बन्ने गर्दछ ठोकिन्छ जब उड्दै आपसमा झरी बनी झर्दछ यही चक्र चल्छ गुरु शिष्यमा गुरु बीज जगमा छर्दछ छरेर ज्ञान यदि मर्दछ गुरु शिष्य पानी बनी झर्दछ पाइन्न केही यस लोकमा गुरु भन्दा महान आखिर हिमालय झै अटल यो शिर झुक्छ गुरुका खातिर हिमालय झै अटल यो शिर झुक्छ गुरुका खातिर झुक्छ गुरुका खातिर। धन्यवाद। नमस्कार, म कक्षा नौकी छात्रा एन्जल घले। सर्वप्रथम त अहिले चलिरहेको लकडाउनको बेला विद्यार्थीको प्रतिभा प्रस्फुटनको लागि विद्यालयले गरेको पहलप्रति म श्रद्धापूर्वक आभार व्यक्त गर्दछु। आजको यस खुला कविता वाचन प्रतियोगितामा म अहिले विश्व नै ठप्प पारेर महामारीको रूपमा फैलिएको कोरोना भाइरस सम्बन्धी कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ कोरोनाको कहर। कविता वाचन गर्ने अनुमति चाहन्छु। अचम्मै भएका एक जगतमा कस्तो यो रोग आयो सानो ठुलो धनी गरिब सब जनमा नौला त्रास छायो जन्म्यो हुर्क्यो त्यो सहरमा चिनको नास पारी बुहान दन्क्यो आगो यो दन दन गरी इटाली र इरान कारण अनेक मृत्युका झनै बढ्दैछ मृत्यु दर डाक्टर विज्ञ समयन्त्र अनेकको मेहनत घर घर लकडाउन भयो घरभित्र सबै छैन छुट बाहिर बाँच्ने पाल्ने हो कसरी भनेर सबको मात्र छै पिर लाला बाल सकस घरमा पाठशाला बन्द भो गाडी व्यापार काम काज सबै हेर्दा हेर्दै मन्द भो साह्रै होस गरे बाँचिन्छ कि कतै मान्दैन यो मासिन भन्थे मै हुमै राख्छु विश्व बसमा रोए अहो ती किन पुर्खाको गुण शरीर हो कि मनमा लागेन खासै डर जल्दो बढ्दो चाप महामारी हो भए म थर थर
वृद्ध रोगी वर पर बसी ख्याल राखू बिचारी, ज्वरो आयो थरा थरी भनी हो होशियारी। होशियार सबै हर वक्त साबुन पानी मिचेरा, खाओ खाना तरह तरह का पोसिला चाहिँ चिनेर। रोग सानो होइन हो साथी, प्राण जान्छ हातैमा। सावधानीका सामान सधैँ सबै राखौँ है त साथैमा। सावधानीका सामान सधैँ सबै राखौँ है त साथैमा। धन्यवाद।